आजको हाम्रो भिडियो छ हामी किन जन्मेका छौँ, हामी जन्मिनुको उद्देश्य के हो, हामी जन्मिनुको रहस्य के हो, जब हामी जन्मिन्छौँ र जन्मिसकेपछि हामीले के गर्नुपर्छ, कसरी जीवन बाँच्नुपर्छ, कस्तो उद्देश्य राख्नुपर्छ, यो हामी किन जन्मेका छौँ भन्ने प्रश्नको जवाब खोज्नको लागि ठुल्ठुलो विद्वानहरूले, ठुल्ठुलो मान्छेहरूले चाहिँ अहिलेसम्म धेरै प्रयासहरू गरेका छन्। कुनै मान्छे सफल हुन्छ, कुनै मान्छे असफल हुन्छ, कुनै मान्छे एकदमै महान बन्छ, कुनै मान्छे जिनियस बन्छ, कुनै मान्छे एकदमै उत्कृष्ट सफलता पाएको हुन्छ। कुन मान्छे कस्तो बन्छ, उसको जीवन कस्तो हुन्छ, कतिको विशिष्ट हुन्छ, त्यो मान्छेले आफ्नो जीवनमा लिएको उद्देश्यले त्यो मान्छेको जीवनको निर्धारण गर्ने काम गर्छ। त्यही भएर यो वास्तविक रूपमा चाहिँ यो उद्देश्य के हो, लक्ष्यको अर्थ के हो, त्यो कुरा मैले अहिलेसम्म जति पनि रिसर्चहरू गरेको छु र मेरो अन्तर्बोधबाट जे कुरा पाएको छु त्यो अनुसार मैले तपाईँहरूलाई आज केही कुराहरू बताउन गइरहेको छु। पहिलो कुरा त हरेक मान्छेको चाहना हुन्छ कि मेरो जीवन एकदमै उत्कृष्ट होस्, एकदमै आनन्ददायी होस्, एकदमै सुखमय होस्, मलाई कुनै अभाव नहोस्, मलाई सबैले चिनोस्, मेरो जीवन एकदमै उत्कृष्ट होस्, एकदमै महान होस्, एकदमै सफल होस्। तर यो चाहना सबै मान्छेको पुरा हुन सकेको हुँदैन। किन भन्दाखेरि जुन मान्छेले जति ठुलो लक्ष्य लिएको हुन्छ, जति ठुलो उद्देश्य राखेको हुन्छ, त्यो मान्छेको जीवन त्यति नै विशिष्ट हुन्छ, त्यति नै धन्य हुन्छ। कुनै मान्छेले चाहिँ सानैदेखि म एउटा ठुलो समाजसेवी बन्छु, पुरै देशको लागि, पुरै विश्वको लागि एउटा उदाहरणीय काम गर्छु। कुनै मान्छेले चाहिँ म एकदमै जिनियस वैज्ञानिक बन्छु, एकदमै ठुलो मान्छे बन्छु, म यो देश रूपान्तरणको लागि, यो समाज रूपान्तरणको लागि, यो विश्व रूपान्तरणको लागि एकदमै नयाँ नयाँ कुरा लिएर आउँछु, एकदमै अनौठो कुराहरू लिएर आउँछु। कुनै मान्छेले चाहिँ एकदमै महान नेता बन्ने उद्देश्य राखेको हुन्छ, म यो देशको यस्तो सिस्टमहरूलाई हटाउँछु, यो देशलाई स्वर्ग जस्तो बनाउँछु, पुरै पृथ्वीकोलाई चाहिँ स्वर्ग जस्तो बनाउँछु, र त्यस्तो मान्छेहरू चाहिँ एकदमै महान नेता बन्ने गर्छन्। त्यस्तै जुन मान्छेले जति राम्रो खालको उद्देश्य राखेको हुन्छ, जति पुरै प्रकृति, ब्रह्माण्ड र पुरै मानव समुदायको हितको लागि, पुरै प्रकृतिको संरक्षणको लागि एकदमै महान उद्देश्य लिने गर्छन्, त्यो मान्छेहरू जहिले पनि एकदमै विशिष्ट भएका छन्, एकदमै उत्कृष्ट सफलता प्राप्त गरेका छन्। र हाम्रो जीवनको उद्देश्य कस्तो राख्नुपर्छ, वास्तविक रूपमा चाहिँ यो उद्देश्यको अर्थ के हो, त्यो कुरालाई म बुझाउनको लागि तपाईँहरूलाई एउटा उदाहरण दिन्छु, एउटा कथा बताउँछु। त्यो कथा एउटा माझीको कथा हो। कुनै बेला चाहिँ कुनै ठाउँमा एउटा माझी बस्थ्यो। त्यो माझीले चाहिँ अब दिनकै माछा मार्ने काम गर्थ्यो र त्यो माछा मारेर ल्याएर त्यसलाई बेचेर चाहिँ अब आफूलाई दैनिक जीवनमा चाहिने अब जति पनि खाद्यान्नहरू हुन्छ, खानेकुराहरू, बस्ने कुराहरू, त्यो सबै कुरा चाहिँ व्यवस्था गरेर मजाले बस्थ्यो। उसको छोराछोरीहरूसँग एकदमै रमाइलो जीवन बिताइरहेको थियो। उसको छोराछोरीले अरूलाई पनि राम्रै तरिकाले पालन पोषण गरेको थियो। र त्यही बेला एउटा कुनै कर्पोरेट मान्छे, कुनै एउटा व्यवसायी त्यहाँनिर पुग्यो र त्यो व्यवसायीले त्यो माझीसँग कुरा गर्यो कि तपाईँले दिनको कति माछा मार्नुहुन्छ र कसरी तपाईँको आफ्नो जीवन बिताउँदै हुनुहुन्छ। त्यसपछि त्यो माझीले भन्यो कि म दिनको 5 किलो माछा मार्छु र त्यो माछालाई बेचेर आफ्नो जीविका उपार्जन गरिरहेको छु। म धेरै होइन, 2-3 घन्टा मात्रै माछा मार्छु र त्यतिले मलाई पुगिरहेछ। म एकदमै राम्रो तरिकाले बसिरहेको छु, मेरो जीवन एकदमै आनन्ददायी छ। त्यसपछि त्यो व्यवसायीले उसलाई भन्यो कि हेर्नु, तपाईँ दिनको 5 किलो माछा मार्नुहुन्छ, यसले तपाईँलाई केही पनि मतलब सेभिङ गर्न सक्नु भएको छैन। यदि तपाईँले दिनको 1 घन्टा मात्रै बढी माछा मार्नुभयो भने तपाईँले दिनको 7-8 किलो माछा मार्नुहुन्छ र तपाईँले जति धेरै माछा मार्न सक्नुभयो त्यति तपाईँले त्यो माछालाई बेचेर त्यति धेरै पैसा कमाउनुहुन्छ र तपाईँले दैनिक खर्च गर्ने पैसाहरू बाहेक तपाईँले केही पैसाहरू सेभ गर्न सक्नुहुन्छ, केही बचत गर्न सक्नुहुन्छ। त्यसपछि फेरि त्यो माझीले त्यो व्यवसायीलाई सोध्यो कि ठिक छ, म दिनको अब 1 घन्टा बढी माछा मार्छु, अलिकति बढी पैसा सेभिङ गर्छु, बचत गर्छु, त्यसपछि के हुन्छ? त्यसपछि त्यो व्यवसायीले भन्छ कि ठिक छ, तपाईँले जति धेरै पैसाहरू बचत गर्दै जानुभयो, तपाईँसँग कुनै बेला यति पैसा हुन्छ कि तपाईँले एउटा बोट किन्न सक्नुहुन्छ। अब यसरी तपाईँले माछा मार्दाखेरि अलि थोरै मार्नुहुन्छ, तर पछि बोट किनिसकेपछि तपाईँ खोलाको बिचमा गएर माछा मार्न सक्नुहुन्छ, झन् धेरै माछा मार्न सक्नुहुन्छ र जति धेरै माछा मार्न सक्नुभयो तपाईँले त्यति नै धेरै पैसा कमाउनुहुन्छ, त्यति नै बचत गर्न सक्नुहुन्छ। त्यसपछि फेरि त्यो माझीले सोध्छ कि ठिक छ, म एकदमै धेरै पैसा कमाउँछु, धेरै बचत गर्छु, त्यसपछि के हुन्छ? त्यसपछि फेरि व्यापारीले उत्तर दिन्छ कि अब तपाईँसँग त्यति धेरै माछा मार्नुभयो भने तपाईँसँग धेरै पैसा हुन्छ र तपाईँले पछि एउटा ठुलो जहाज किन्न सक्नुहुन्छ र एउटा ठुलो जहाज किन्नुभयो भने तपाईँ त पछि समुद्रमा गएर धेरै माछा मार्नुहुन्छ र त्यो माछा चाहिँ संसारको कुना कुनासम्म पुर्याउनुहुन्छ। हरेक देशमा तपाईँले एउटा ठुलो व्यापारी बनेर त्यो एउटा हरेक देशमा चाहिँ माछाको सप्लाई गर्नुहुन्छ र तपाईँ
तपाईँको जीवन एकदमै धन्य हुन्छ। तपाईँसँग हरेक कुराहरू हुनेछ। तपाईँ आफ्नो छोराछोरीहरूलाई चाहिँ राम्रो तरिकाले पढाउन सक्नुहुन्छ। एकदमै तपाईँको परिवारलाई चाहिँ एकदमै खुसी दिन सक्नुहुन्छ। एकदमै आनन्दित तरिकाले बस्न सक्नुहुन्छ। तपाईँको जीवन एकदमै सफल र एकदमै उत्कृष्ट हुनेछ भनेर भन्छ। त्यसपछि त्यो माझीले भन्छ कि त्यसो भए मेरो परिवारलाई सुखी बनाउनको लागि, सुखी हुनको लागि, आनन्दित हुनको लागि, एकदमै राम्रो जीवन बिताउनको लागि चाहिँ मैले अब अहिले जुन 4 घन्टा 5 घन्टा माछा मारिरहेको छु त्यसको लागि त्यो छोडेर डुङ्गा किन्नु पर्यो। त्यसपछि 7-8 घन्टा माछा मार्नु पर्यो। त्यसपछि फेरि त्यो डुङ्गाले पनि छोडेर अब घर परिवारलाई छोडेर एउटा ठुलो जहाज किनेर धेरै माछा किनेर पुरै संसारभरि माछा सप्लाई गर्नु पर्यो। र त्यसको लागि त म आफ्नो परिवारलाई नै छोडेर बाहिर जानुपर्छ। व्यापारमा यति धेरै बिजी हुनुपर्छ कि मैले आफ्नो जीवन, आफ्नो परिवार, प्रकृतिलाई नै बिर्सिनुपर्छ। यदि मैले सुख पाउनको लागि, शान्ति पाउनको लागि, सन्तुष्टि पाउनको लागि पुरै परिवार सबै कुरा छोडेर त्यति गर्नुपर्छ भने त त्योभन्दा त म अहिले पनि दिनको 3-4 घन्टा माछा मारेर मजाले म आफ्नो छोराछोरीसँग चाहिँ एकदमै रमाएको छु। परिवारमा एकदमै मिलेर बसेको छु। यो प्रकृति ब्रह्माण्डसँग चाहिँ एकदमै नजिकिएको छु र मलाई एकदमै आनन्द छ। मेरो जीवन एकदमै सुखी छ, एकदमै राम्रो छ। र यही आनन्द पाउनको लागि, यही सुख पाउनको लागि मैले त्यति धेरै त्यति धेरै ठुलो जाल किन बुन्नु पर्यो। त्यसपछि त्यो व्यापारीले केही पनि बोल्दैन। मैले यो कुरा किन भने भन्दाखेरि जस्तो कि अब पैसा नै सबैभन्दा ठुलो कुरा होइन। सबैभन्दा पहिलो कुरा त हामीलाई हाम्रो उद्देश्य कस्तो हुनुपर्छ, वास्तवमा कुन कुराले हामीलाई शान्ति र सन्तुष्टि दिन्छ, कुन कुराले हाम्रो जीवनलाई धन्य बनाउँछ। पैसाले नै सबै कुरा पुग्ने भए, पैसाले नै मान्छे उत्कृष्ट जीवन पाउने भए त अमेरिका अहिले संसारको सबभन्दा धनी देश छ। त्यहाँको मान्छेहरूसँग थुप्रै पैसा छ, अथाह सम्पत्ति छ, एकदमै धनी मान्छेहरू छन्। त्यहाँको मान्छेहरू एकदमै सुखी हुनुपर्ने हो, एकदमै सन्तुष्ट हुनुपर्ने हो, एकदमै शान्तिपूर्ण जीवन बिताउनु पर्ने हो। तर वास्तविक रूपमा चाहिँ रिसर्चहरूले के बताउँछ भन्दाखेरि अमेरिकाको 80% भन्दा बढी मानिसहरू चाहिँ मानसिक समस्याले, चिन्ताले, माइग्रेनले चाहिँ ग्रसित छ। भन्नुको अर्थ पैसा भएर पनि अमेरिकाको सबै मान्छेहरू सन्तुष्ट छैन, शान्त छैन, एकदमै राम्रो जीवन बिताउन सकेको छैन। त्यही भएर पहिलो कुरा त उद्देश्य हाम्रो एकदमै महान हुनुपर्छ, एकदमै ठुलो हुनुपर्छ। नेपालीमा हाम्रो लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ कि उद्देश्य लिनु के उडी छुनु चन्द्र एक। हाम्रो जीवन यस्तो हुनुपर्छ कि हाम्रो जीवनबाट कसैले पनि दुःख नपाओस्। हरेक प्राणी, हरेक प्रकृति, हरेक पशुपक्षी, चराचुरुङ्गी सबैलाई फाइदा होस्। हाम्रो वरिपरि भएका सबै मान्छेहरूले हामीसँग चाहिँ एकदमै लाभ लियोस्, हाम्रो जीवनबाट एकदमै खुसी पाओस्, एकदमै आनन्द पाओस्, कसैले पनि हानि नहोस्। सबैको जीवन राम्रो बनाउनको लागि हाम्रो जीवन यदि केही गर्न सक्यौँ भने, हामी सबैको आनन्दको लागि, सुखको लागि आफ्नो जीवनलाई समर्पित गर्न सक्यौँ भने, एउटा सेवा भाव राख्न सक्यौँ भने हाम्रो जीवन त्यति नै धन्य हुन्छ। पहिलो कुरा त हामी जुन काम गर्छौँ त्यो कामबाट शान्ति पाउनु, सन्तुष्टि पाउनु एकदमै ठुलो कुरा हो। त्यही भएर सकेसम्म हामी जुन काम गर्छौँ त्यो कामले चाहिँ हामीलाई शान्ति देओस्, सन्तुष्टि देओस्। र शान्ति र सन्तुष्टि दिने कामहरू त्यो कामहरू नै हो जसले चाहिँ प्रकृतिको सेवा गर्छन्, मानव समुदायको सेवा गर्छन् र मिलेर बस्छन्। हरेक प्रकृति, प्राणी, मानिसहरूदेखि लिएर वरिपरि भएको हरेक परिस्थितिसँग चाहिँ एकदमै मिलेर बस्छ। र उद्देश्य भनेको एकदमै ठुलो, एकदमै महान मान्छे बन्ने, सबैको लागि उदाहरणीय मान्छे बन्ने, कसैको लागि पनि दुःख को माध्यम नबनौँ भने जस्तो उद्देश्य नै एकदमै ठुलो उद्देश्य हो। हाम्रो जीवनमा 2 प्रकारको उद्देश्य हुन्छ, एउटा अल्पकालीन उद्देश्य, अर्को दीर्घकालीन उद्देश्य। अल्पकालीन उद्देश्य भनेको जस्तो कि कसैले म डक्टर बन्छु, इन्जिनियर बन्छु, लेखक बन्छु, चाहिँ यो बन्छु त्यो बन्छु भन्ने उद्देश्यहरू राखेको हुन्छ, लक्ष्यहरू राखेको हुन्छ। त्यो लक्ष्यहरू भनेको अल्पकालीन लक्ष्य हो। किन भन्दाखेरि एउटा विद्यार्थीको उदाहरण लिनुहोस्। एउटा विद्यार्थीको सुरुमा 8-9मा पढ्ने विद्यार्थीहरूको एउटा उद्देश्य हुन्छ कि उसलाई चाहिँ एसएलसीमा टप गर्नु छ, 12मा टप गर्नु छ, त्यसपछि इन्जिनियर बन्नु छ, डक्टर बन्नु छ। सुरुमा उसको लक्ष्य हुन्छ त्यो पढाइको लक्ष्य मात्रै हुन्छ, डक्टर बन्ने, इन्जिनियर बन्ने। तर जब ऊ डक्टर बनिसक्छ, इन्जिनियर बनिसक्छ, त्यसपछि उसको लक्ष्य समाप्त हुँदैन, फेरि उसको अर्को लक्ष्य सुरु हुन्छ। डक्टर बनिसकेपछि, इन्जिनियर बनिसकेपछि उसको अर्को लक्ष्य हुन्छ कि पैसा कमाउने, धेरै पैसा कमाउने, अनि त्यसपछि ठुल्ठुलो घर बनाउने, जीवनमा जति पनि सुखका स्रोतहरू छ त्यो सुखको स्रोतहरू पाउने।
त्यसपछि मान्छेहरू पैसा कमाउन थाल्छन् र पैसा जम्मा गर्छन् र पैसा जम्मा गर्दै जाँदाखेरि फेरि उसले आफ्नो जीवनको धेरै अमूल्य समयहरू बिताइसकेको हुन्छ। त्यसपछि ऊ शान्त हुन खोज्छ, सन्तुष्ट हुन खोज्छ, रमाइलो गर्न खोज्छ, के अरे प्रकृतिलाई फाइदा हुने खालको, मानव समुदायलाई फाइदा हुने खालको सेवाहरू गर्न चाहन्छन्। मैले त यो गरेँ त्यो गरेँ, तर वास्तविक जीवन के हो त्यो नै मैले बुझेन। वास्तविक जुन आनन्द पाउनुपर्ने हो, जुन सुख शान्ति र सन्तुष्टि पाउनुपर्ने हो, त्यो नै मैले पाइनँ। त्यसपछि उसले विभिन्न सेवाहरू गर्न थाल्छ, घर परिवारसँग मिलेर बस्न थाल्छ, समुदायको मान्छेहरूसँग चाहिँ प्रशस्त मात्रामा टाइम बिताउँछन्। त्यसपछि उसको जीवनको अर्को उद्देश्य सुरु हुन्छ, त्यो भनेको शान्ति पाउने, सन्तुष्टि पाउने, सेवा गर्ने। त्यही भएर हाम्रो जीवनको गोरेटोमा चाहिँ विभिन्न ठाउँमा, विभिन्न समय र विभिन्न परिस्थिति अनुसार चाहिँ हाम्रो उद्देश्यहरू चाहिँ, लक्ष्यहरू चाहिँ परिवर्तन हुँदै जान्छ। यस्तो उद्देश्यहरू भनेको अल्पकालीन उद्देश्य हो। तर दीर्घकालीन उद्देश्य भनेको म यो मेरो जीवनलाई एकदमै धन्य बनाउँछु, मेरो जीवनलाई एकदमै महान बनाउँछु, मेरो जीवनलाई उदाहरणीय बनाउँछु, मेरो जीवनबाट हरेक प्राणीले, हरेक मानिसहरूले चाहिँ एकदमै फाइदा लियोस्, म सबैको लागि अनुकरणीय होम। यस्तो खालको उद्देश्यहरू भनेको दीर्घकालीन उद्देश्य हो। एकदमै यस्तो उद्देश्यले मान्छेलाई चाहिँ एकदमै उत्कृष्ट बनाउँछ, एकदमै सफल बनाउँछ, एकदमै महान बनाउँछ। त्यही भएर पहिलो कुरा त हामीले यो अल्पकालीन र दीर्घकालीन उद्देश्य छुट्याउन सक्नु पर्यो। र त्यो दीर्घकालीन उद्देश्य हामीले राख्यौँ भने त्यो दीर्घकालीन उद्देश्य प्राप्त गर्नको लागि डक्टर बन्ने, इन्जिनियर बन्ने, पैसा कमाउने, यो कुराहरू बिस्तारै हाम्रो जीवनमा त्यो मजाले हुँदै जान्छ। किन भन्दाखेरि अब एउटा ल अफ अट्र्याक्सन भन्ने हुन्छ। यो संसारमा अहिलेसम्म सबभन्दा धेरै बिक्री भएको एउटा किताबको नाम हो द सिक्रेट भनेर। त्यो द सिक्रेट भन्ने किताबको लेखक हुनुहुन्छ रन्डा बर्न। उहाँले यो किताबमा ल अफ अट्र्याक्सनको बारेमा कुरा गर्नुभएको छ। हामी जुन कुरा सोच्छौँ त्यही अनुसारको हाम्रो फ्रिक्वेन्सीहरू उत्पन्न हुन्छ, भाइब्रेसनहरू, वेभहरू निस्किन्छ र त्यही फ्रिक्वेन्सीले, त्यही वेभले चाहिँ हाम्रो जीवनको निर्धारण गर्ने गर्छ कि हामी कस्तो जीवन पाउँछौँ, कस्तो उद्देश्य पाउँछौँ। त्यही भएर हामी जति ठुलो, जति महान लक्ष्य राख्यौँ, हामी त्यति नै राम्रो खालको वेभहरू, त्यति नै राम्रो खालको फ्रिक्वेन्सीहरू उत्पादन गर्छौँ र त्यो फ्रिक्वेन्सीले, त्यो वेभले चाहिँ हामीलाई त्यति नै राम्रो कामहरू गर्दै जान उत्प्रेरित गर्छ। त्यति नै हामीले गरेको कामहरूमा चाहिँ सफलता पाउन चाहिँ मद्दत गर्छ। त्यो शक्तिहरूले, त्यो वेभहरूले, त्यो फ्रिक्वेन्सीहरूले चाहिँ हाम्रो जीवनको हरेक क्षेत्रमा, हरेक पाइलामा चाहिँ भूमिका खेलेको हुन्छ। त्यही भएर उद्देश्य भनेको एकदमै महान लिनुपर्छ, एकदमै ठुलो लिनुपर्छ। र यही कुरालाई मैले तपाईँहरूलाई बताउनको लागि एउटा अर्को उदाहरण दिन्छु। त्यो उदाहरण के छ भन्दाखेरि कुनै बेला स्वामी विवेकानन्द चाहिँ अमेरिका जाँदै हुनुहुन्थ्यो र त्यतिखेर चाहिँ हवाईजहाज थिएन। त्यतिखेर मान्छेहरू पानी जहाजमा अमेरिका जान्थ्यो र जुन जहाजमा स्वामी विवेकानन्द हुनुहुन्थ्यो त्यही जहाजमा एउटा विद्यार्थी पनि थियो। त्यो विद्यार्थी इन्डियाबाट अमेरिका पढ्नको लागि जाँदै थियो र त्यो विद्यार्थीसँग स्वामी विवेकानन्दको भेटघाट भयो। त्यसपछि स्वामी विवेकानन्दले त्यो विद्यार्थीलाई सोध्नुभयो कि तिमी अमेरिका गइरहेछौ, किन अमेरिका गइरहेछौ? र त्यो विद्यार्थीले चाहिँ उत्तर दिन्छ कि म पढ्नको लागि, उच्च शिक्षा हासिल गर्नको लागि अमेरिका जाँदैछु भनेर। त्यसपछि फेरि स्वामी विवेकानन्दले त्यो विद्यार्थीलाई सोध्नुभयो कि तिमी उच्च शिक्षा हासिल गर्नको लागि अमेरिका जाँदैछौ र उच्च शिक्षा हासिल गरिसकेपछि तिमी के गर्छौ? त्यसपछि फेरि त्यो विद्यार्थीले उत्तर दिन्छ कि म उच्च शिक्षा हासिल गरिसकेपछि इन्डिया फर्किन्छु र फर्किसकेपछि एउटा ठुलो कम्पनीमा चाहिँ जागिर गरेर आफ्नो जीवन चाहिँ बिताउँछु, एउटा ठुलो कम्पनीमा काम गर्छु। त्यसपछि फेरि स्वामी विवेकानन्दले सोध्नुभयो कि भनेपछि तिमी उच्च शिक्षा हासिल गर्नको लागि अमेरिका जाँदैछौ, अमेरिकाबाट उच्च शिक्षा हासिल गरेर आएर इन्डियाको कुनै ठुलो कम्पनीमा चाहिँ जब गर्छौ, ठुलो कम्पनीको मालिकको अधीनमा रहेर त्यसको ठुलो कम्पनीको मालिकको नोकर भएर काम गर्छौ। त्यसपछि त्यो विद्यार्थीले केही पनि बोलेन। स्वामी विवेकानन्दले के भन्नुभयो भन्दाखेरि, भन्नुको अर्थ तिमी एउटा नोकर बन्नको लागि, कुनै कम्पनीको मालिकको नोकर बन्नको लागि उच्च शिक्षा हासिल गरेर, एकदमै यति धेरै पढेर, यति धेरै कुराहरू सिकेर तिमी एउटा एकदमै ट्रेन्ड खालको, एउटा एकदमै उत्कृष्ट नोकर बन्न खोजेको छौ। त्यसपछि त्यो विद्यार्थीले केही पनि बोलेन। भन्नुको अर्थ वास्तविक रूपमा चाहिँ हाम्रो लक्ष्य के हो, लक्ष्यलाई हामीले नभेटेसम्म, हाम्रो जीवनको मूल्यलाई नबुझेसम्म हामी
के काम गर्ने के काम नगर्ने त्यो छुट्याउन एकदमै गाह्रो छ। त्यही भएर महान लक्ष्य राख्नुभयो भने तपाईँले जुनसुकै काम गर्नुभयो भने स्वतन्त्र भएर आफूलाई जे मन लागेको छ, जुन कुराले आफूलाई शान्ति र सन्तुष्टि दिन्छ, जुन कुराले चाहिँ सम्पूर्ण प्रकृति सम्पूर्ण प्राणीको हित गर्छन्, भलो गर्छन्, त्यो नै सबैभन्दा ठुलो के अरे उद्देश्य हो, त्यो नै सबैभन्दा ठुलो लक्ष्य हो। र त्यसको लागि जे जति कामहरू गरिन्छ त्यो सबै कामहरू चाहिँ हाम्रो त्यो उद्देश्य प्राप्तिको लागि चाहिँ हाम्रो लागि सहायक बनेको हुन्छ। र त्यो कुराले चाहिँ हामीलाई एकदमै शान्ति दिने गर्छ, एकदमै सन्तुष्टि दिने गर्छन्। पहिलो कुरा त हामीले आफ्नो मूल्य बुझ्नुपर्छ कि हाम्रो उद्देश्य के छ, हामीलाई के गर्नु छ के गर्नु छैन। त्यो मूल्य नबुझेसम्म चाहिँ हामीले अगाडि बढ्न चाहिँ हामीले उत्कृष्ट जीवन पाउन, हामीले सफल हुन चाहिँ एकदमै गाह्रो छ। सबैभन्दा पहिला त आफ्नो मूल्य बुझ्नुपर्छ कि हाम्रो उद्देश्य के छ, हाम्रो मूल्य कहाँनिर छ, हामीले कुन काम गरेर हाम्रो मूल्य बन्छ त्यो काम नै गर्नुपर्छ। जस्तो कि अझै मैले तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु। कुनै बेला चाहिँ एउटा गुरुले चाहिँ एउटा शिष्यलाई चाहिँ एकदमै चम्किलो ढुङ्गा दिन्छ। त्यो ढुङ्गा दिएर उसलाई भन्छ कि यो पत्थर लिएर तिमी बजारमा जाऊ र यो पत्थर कतिमा बिक्री हुन्छ त्यो सोधेर आऊ। र त्यसपछि त्यो शिष्य चाहिँ त्यो पत्थर लिएर एउटा चामलको पसलमा जान्छ र भन्छ कि हेर्नु न, यो पत्थर चाहिँ एकदमै राम्रो छ, एकदमै चम्किलो छ, यो पत्थर राखेर मलाई केही खानेकुरा दिनु न, केही चामल दिनु न भनेर भन्छ। त्यसपछि त्यो चामलको साउले, त्यो पसलको साउले भन्छ कि आहा यो त ढुङ्गा कति राम्रो छ, यो पत्थर कति चम्किलो छ, यो त मैले पसलमा राखेँ भने एकदमै राम्रो देखिन्छ, ठिक छ मलाई यो पत्थर दिनु, यो पत्थरको लागि मैले तपाईँले 10 किलो चामल दिन्छु भनेर त्यो व्यापारीले भन्छ। त्यसपछि ठिक छ म एकछिन गुरुसँग कुरा गरेर आउँछु अनि त्यसपछि लिन्छु भनेर त्यो शिष्य त्यहाँबाट निस्किन्छ र गएर आफ्नो गुरुलाई भन्छ कि गुरु म एउटा चामल पसलमा गएको थिएँ, त्यो चामल पसलको मान्छेले चाहिँ यसको यो पत्थरको सट्टा 10 किलो चामल दिने भनेर भनेको छ। त्यसपछि फेरि गुरुले भन्यो कि ठिक छ तिमी अब अर्को पसलमा जाऊ, एउटा कपडा पसलमा जाऊ र त्यहाँनिर भन कि यो पत्थर लिएर यसको मूल्य कति दिनुहुन्छ भनेर। त्यसपछि फेरि त्यो शिष्य चाहिँ त्यो पत्थर लिएर चाहिँ एउटा कपडा पसलमा जान्छ र त्यो कपडा पसलको व्यापारीले पनि त्यही कुरा भन्छ। त्यो व्यापारीले पनि त्यही भन्छ कि यो पत्थरलाई मैले आफ्नो पसलमा राखेँ भने यो त कति राम्रो सुहाउँछ, कति राम्रो देखिन्छ, ठिक छ मलाई यो पत्थर दिनु, म तपाईँलाई चाहिँ प्यान्ट र सर्ट चाहिँ दिन्छु भनेर भन्छ। त्यसपछि फेरि ल ठिक छ एकछिन कुर्नु, म एकछिन पछि आउँछु भनेर त्यो शिष्य फेरि त्यहाँबाट फर्किन्छ र फेरि त्यो कुरा गएर आफ्नो गुरुलाई सुनाउँछ। गुरुले फेरि त्यो शिष्यलाई चाहिँ ठिक छ तिमी अर्को पसलमा जाऊ, अर्को एउटा कम्प्युटरहरू मोबाइलहरू भएको पसलमा जाऊ भनेर त्यहाँनिर पठाउँछ। त्यो शिष्य फेरि त्यो पत्थर लिएर त्यो कम्प्युटर मोबाइलको पसलमा जान्छ, त्यहाँ पनि त्यही कुरा गर्छ र त्यो कम्प्युटर मोबाइलको पसलको मान्छेले भन्छ ठिक छ यो पत्थरको सट्टा म तपाईँलाई एउटा मोबाइल दिन्छु र त्यसपछि फेरि त्यो शिष्य फर्किन्छ र गुरुलाई त्यो कुरा बताउँछ र अन्त्यमा त्यो गुरुले भन्छ कि ठिक छ तिमीले यो पत्थर लिएर एउटा सुन चाँदीको पसलमा जाऊ र त्यहाँनिर यसको मूल्य कति भन्छ त्यो बुझेर आऊ भनेर फेरि पठाउँछ शिष्यलाई। त्यसपछि फेरि त्यो शिष्य चाहिँ त्यो एउटा सुनचाँदीको पसलमा जान्छ र त्यो पत्थर देखाउँछ। त्यो पत्थर हेर्ने बित्तिकै त्यो सुनचाँदीको मालिकले भन्छ कि यो पत्थरको मैले तपाईँले 1 करोड पैसा दिन्छु भनेर भन्छ। त्यसपछि त्यो शिष्य चाहिँ एकदमै छक्क पर्छ, एकदमै अचम्म पर्छ कि यही पत्थरको लागि कसैले 10 किलो चामल दियो, कसैले चाहिँ प्यान्ट र सर्ट दियो, कसैले एउटा मोबाइल दियो, तर यहाँनिर यो मान्छेले के भएको छ, यो पत्थरको मूल्य त 1 करोड बताउँदैछ। त्यसपछि त्यो शिष्यले भन्यो कि ठिक छ म गुरुलाई सोधेर आउँछु, त्यसपछि यो बेच्छु भनेर त्यहाँबाट निस्क्यो र गएर आफ्नो गुरुलाई भन्यो कि गुरु आज त चमत्कारै भयो, अचम्म भयो, यो पत्थरको मूल्य त करोडौँ दिइरहेछ त्यो सुनचाँदीको पसलमा। त्यसपछि त्यो गुरुले भन्यो कि हेर यो पत्थर भनेको सामान्य पत्थर होइन, यो त एउटा हिरा हो, हिराको मूल्य त्यो जुन ठाउँमा हिराको मूल्य निर्धारण गरिन्छ त्यही ठाउँमा चाहिँ हिराको मूल्य तिमीलाई बताउँछ। त्यो सुनचाँदीको पसल भनेको यस्तो पसल हो जहाँ चाहिँ यो पत्थरको मूल्य, यो हिराको मूल्य त्यहाँको मान्छेले बुझेको थियो। त्यही भएर जीवनको विभिन्न परिस्थितिहरूमा विभिन्न ठाउँहरूमा तिमी अनेकौँ ठाउँमा जान्छौ, हरेक मान्छेले तिम्रो मूल्य आफ्नो बुझाइअनुसार आफ्नो योग्यताअनुसार तिम्रो मूल्य निर्धारण गर्छ। जुन बेलासम्म जति बेलासम्म तिमी सही ठाउँमा जाँदैनौ, सही निर्णय लिँदैनौ, त्यति बेलासम्म तिम्रो मूल्य तिमीले पत्ता लगाउन सक्दैनौ। यो पत्थरको मूल्य जहाँनिर थियो त्यहीँनिर यसको वास्तविक मूल्य तिमीले थाहा पायौ। ठिक त्यस्तै हो, तिमीले जीवनको गोरेटोमा अब हरेक कामहरू गर्दै जाँदाखेरि, आफ्नो जीवनलाई स्वतन्त्र रूपले बाँच्दै जाँदाखेरि, हरेक ठाउँहरूमा जाँदै गर्दाखेरि तिमीले आफ्नो जीवनको वास्तविक उद्देश्य कुनै न कुनै बेला पाउँछौ। त्यो महान
महान उद्देश्य प्राप्त गर्ने क्रममा तिम्रो जीवन त्यतिकै धन्य बन्दै जान्छ, उत्कृष्ट बन्दै जान्छ। त्यही भएर सकेसम्म धन्य उद्देश्यको लागि, एकदमै महान उद्देश्यको लागि, एकदमै विशिष्ट उद्देश्यको खोजी गर र जुन बेला तिमीले आफ्नो उद्देश्य भेटाउँछौ त्यति बेला तिम्रो जन्म धन्य हुन्छ, तिमीले जन्मेको उद्देश्य पुरा हुन्छ। तपाईको अन्तिम उद्देश्य पढ्नु या कुनै काम गर्नु होइन। तपाईको अन्तिम उद्देश्य त अधिकतम मानिसहरूको मान सम्मान, माया, प्रेम, प्रशंसा तथा तपाईप्रति एउटा छुट्टै लगाव र सहानुभूति पाउनु हो। तपाईको अन्तिम उद्देश्य त उत्कृष्ट खालको शान्ति र सन्तुष्टि पाउनु हो। एउटा महान र अनुकरणीय व्यक्तित्व बन्नु हो जसलाई सबैले प्रशंसा गरोस् र मरेर गएपछि पनि तपाईको एउटा छुट्टै इतिहास बनोस्। त्यसैले तपाईको हरेक कर्म, सेवा, ज्ञान र ध्यान सदैव तपाईको अन्तिम उद्देश्यतिर केन्द्रित राखी आफ्नो हरेक काम, सेवा, ज्ञान र ध्यानको दायरालाई उत्कृष्ट बनाउँदै लाग्नुहोस्। तपाईलाई तपाईको अन्तिम उद्देश्य प्राप्त गर्न कसैले पनि रोक्न सक्दैन। यो उद्देश्यलाई पुष्टि गर्नको लागि एकदमै राम्रो तरिकाले बुझिसक्नु भयो होला जस्तो मलाई लागेको छ। अझै यसलाई मैले एकदमै क्लियर रूपमा बताउनको लागि मैले तपाईलाई अन्तिम एउटा कथा सुनाउँछु। त्यो कथा के छ भन्दाखेरि कुनै बेला चाहिँ भ्याक्तोहरूको कम्पिटिसन भएको थियो। त्यो कम्पिटिसनमा के थियो भन्दाखेरि एउटा पहाडको चुचुरोमा पुग्नुपर्ने थियो र त्यो एउटा भनौँ न महोत्सव जस्तै, एउटा चाडपर्व जस्तै त्यो कम्पिटिसन, त्यो प्रतिस्पर्धा हरेक वर्ष चाहिँ गरिन्थ्यो र त्यो प्रतिस्पर्धा हेर्नको लागि चाहिँ लाखौँ भ्याक्तहरूको उपस्थिति हुन्थ्यो र त्यो प्रतिस्पर्धामा धेरै भ्याक्तहरूले चाहिँ भाग लिएको थियो र त्यो प्रतिस्पर्धा सुरु भयो। सुरु भइसकेपछि त्यो पहाडको चुचुरोमा पुग्नको लागि धेरै भ्याक्तहरू गए, तर त्यसमा चाहिँ 15वटा भ्याक्तहरू मात्रै अलिकति माथि पुग्यो। किन भन्दाखेरि त्यो त्यति बेलासम्मको मान्यता, त्यति बेलासम्मको मूल्य के थियो भन्दाखेरि त्यो पहाडको चुचुरोमा कुनै पनि भ्याक्तो पुग्न सकेको छैन र त्यहाँ पुग्नु एकदमै असम्भव छ, एकदमै इम्पोसिबल कुरा छ भनेर त्यहाँको भ्याक्तो समुदायको मान्यता थियो। र जुन बेला चाहिँ भ्याक्तोहरू माथि चढिरहेको थियो, त्यो पहाडको चुचुरोमा चढ्ने प्रयास गर्दै थियो, त्यति बेला चाहिँ तलको अरू भ्याक्तोहरूले चाहिँ त्यो पहाडको चुचुरोमा अहिलेसम्म कुनै पनि भ्याक्तो पुग्न सकेको छैन, त्यहाँ पुग्नु भनेको असम्भव कुरा हो। त्यही भएर तिमीहरू फर्क, तिमीहरू यदि धेरै माथि पुग्यौ भने तिमीहरूलाई फर्किन गाह्रो हुन्छ, तिमीहरू फर्किन सक्दैन भनेर त्यो हल्ला एकदमै बढेको थियो र त्यो हल्लाको कारणले गर्दा चाहिँ धेरै भ्याक्तोहरू फर्केको थियो। तर बाँकी जुन 15वटा भ्याक्तो थियो, त्यो 15वटा भ्याक्तोहरूले होइन जसरी भए पनि यसपालि त त्यो चुचुरोमा पुगेरै देखाउँछु, यो त्यो चुचुरोमा जसरी पनि पुग्छु भनेर त्यो 15वटा भ्याक्तोहरूले चाहिँ हार मानेको थिएन र तिनीहरू चाहिँ माथि चढ्दै थियो। तर उनीहरू जति जति माथि जाँदै थियो त्यो हल्ला त्यति नै चर्किँदै थियो, ए पागलहरू हो, मूर्खहरू हो, तिमीहरू पागलपन नदेखाऊ, तिमीहरू मूर्ख नबन, त्यहाँबाट लड्यो भने, पछार्यो भने तिमीहरू चाहिँ मर्छौ, तिमीहरूलाई बाँच्न गाह्रो हुन्छ भनेर त्यो हल्ला एकदमै चर्किँदै थियो। त्यसपछि त्यो 15वटा भ्याक्तोहरूमध्ये 10वटा भ्याक्तो त्यतिकै फर्कियो, बाँकी बच्यो 5वटा भ्याक्तोहरू। त्यो 5वटा भ्याक्तोहरू त होइन जसरी भए पनि म यो चुचुरोमा चढेरै देखाउँछु, अहिलेसम्मको जुन इतिहास छ त्यो इतिहासलाई मैले परिवर्तन गरेर देखाउँछु, त्यो इतिहासलाई चाहिँ मैले नयाँ इतिहास कायम गर्छु भनेर त्यो 5वटा भ्याक्तोहरू चाहिँ हार मानेन। तर उनीहरू जति माथि गयो, जति नजिक गयो, त्यो हल्ला त्यति नै चर्किँदै गयो, ए अब त यो भ्याक्तोहरू चाहिँ बाँच्ने कुनै उपाय छैन, यिनीहरू त अब 100% मर्छ, अब त हामी लागे हुन्छ भनेर त्यो हल्ला चाहिँ एकदमै चर्कियो। र त्यो 5वटा भ्याक्तोहरूमध्ये पनि 4वटा भ्याक्तो चाहिँ फर्कियो, बाँकी बच्यो एउटा भ्याक्तो। त्यो एउटा भ्याक्तोले त होइन जसरी भए पनि म माथि चढ्छु भनेर त्यो हार मानेन, बरु मर्छु तर म यो चुचुरोमा जसरी पनि पुग्छु भनेर त्यो भ्याक्तो चाहिँ अन्तिममा गएर त्यो पहाडको चुचुरोमा पुग्यो। र त्यो चुचुरोमा पुगिसकेपछि तलको जति पनि भ्याक्तोहरूको हल्ला आएको थियो त्यो सबै हल्ला समाप्त भयो, कुनै पनि भ्याक्तो बोल्न सकेन, सबै शान्त भयो र त्यो भ्याक्तोको प्रतीक्षा गर्न थाल्यो कि कुन बेला त्यो भ्याक्तो तल आउँछ। र जुन बेला त्यो भ्याक्तो तल आयो त्यसपछि त्यो भ्याक्तेलाई सोध्यो कि अहिलेसम्म यो पहाडको चुचुरामा कुनै पनि भ्याक्तो पुग्न सकेको थिएन, तिमी कसरी पुग्न सक्यौ भनेर त्यो प्रश्न सोधियो। त्यो प्रश्नको जवाबमा त्यो भ्याक्तोले के भन्यो भन्दाखेरि, ए म त तपाईहरूको हौसलाले, तपाईहरूको बलले नै त्यहाँसम्म पुगेको हो, तपाईहरू चाहिँ एकदमै ठुलो स्वरले भन्दै हुनुहुन्थ्यो कि तिमी गर्न सक्छौ, तिमी चढ, तिमी जसरी पनि चढ्न सक्छौ भनेर तपाईहरूको त्यो हौसलाले नै मैले त्यहाँसम्म पुगेको हो। त्यसपछि त्यो सबै भ्याक्तोहरू छक्क पर्यो कि हामीले त त्यस्तो भनेकै थिएनौँ।
र त्यो भ्यागदोले भन्यो कि तपाईँहरूले जसरी कराउनु भएको थियो, जसरी तपाईँहरूको हातलाई हलाउनु भएको थियो, जसरी मलाई हौसला दिनुभएको थियो, त्यो हौसलाले मैले देखेर त्यसलाई, किन भन्दाखेरि म सुन्न सक्दिनँ, तपाईँहरूले के बोल्नुहुन्थ्यो त्यो मैले सुनेको थिएन, तर तपाईँहरूले बोलेको कुरा, तपाईँहरूको इसाराको थ्रुबाट चाहिँ मैले बुझेको थिएँ कि तपाईँहरूले मलाई एकदमै हौसला दिनुभएको छ कि तिमी जसरी पनि गर्न सक्छौ भनेर मैले त्यो चुचुरोसम्म पुगेको हो भनेर भन्यो। वास्तवमा यो कुरा चाहिँ मानवको जीवनमा चाहिँ एकदमै लागु हुन्छ। अहिलेसम्म संसारको एक मुहार फेर्ने एकदमै जिनियस वैज्ञानिकको नाममा थोमस एल्वा एडिसनको नाम आउँछ। उहाँ पनि एउटा बहिरो वैज्ञानिक हुनुहुन्थ्यो। उहाँले बिजुलीको चिम आविष्कार गर्ने बेलासम्म 979 चोटि चाहिँ असफल प्रयास गरेको थियो। 1000 चोटि प्रयास गरेर बल्ल बल्ल सफल प्रयासमा उहाँले बिजुलीको चिम बनाउनु भएको थियो र अहिले हामी उज्यालोमा बस्न पाएको छौँ। अहिले यो बिजुलीले कति धेरै काम गर्छ त्यो त भनिसाध्य छैन। भनौँ न, यो मानव विकासको, मानव समुदायको लागि एउटा वरदान नै साबित भयो। त्यसको लागि उहाँले 1000 चोटि प्रयास गर्नुभएको थियो। जबकि अहिलेको आधुनिक समुदायमा त हामी 2-3 चोटि कुनै काममा असफल भयौँ भने त्यो काम नै छोडिदिन्छौँ, अर्को काम गर्छौँ। 1000 पटक असफल प्रयास गर्नु भनेको त्यो कति ठुलो कुरा होला, कति उच्च कोटिको कुरा होला, त्यो आफै विचार गर्नुहोस्। र उहाँलाई त्यतिखेर यो त पागल छ, यो कुरा त असम्भव छ, चिमभित्र अक्सिजन हुँदैन, त्यो चिमभित्र चाहिँ बत्ती बाल्नु भनेको एकदमै असम्भव कुरा, यो मूर्ख हो भनेर त्यतिखेरको जति पनि वैज्ञानिकहरू थिए सबैले थोमस एल्वा एडिसनलाई मूर्ख भनेका थिए। तर उहाँले कसैको पनि कुरा सुन्नुभएको थिएन। उहाँ किन भन्दाखेरि उहाँ बहिरो हुनुहुन्थ्यो र आफ्नो काममा चाहिँ, आफ्नो लक्ष्यमा, आफ्नो उद्देश्यमा एकदमै तल्लीन हुनुहुन्थ्यो। त्यसको कारण चाहिँ उहाँले चिमको आविष्कार गर्नुभयो। पछि गएर भनौँ न, पत्रकारहरूले चाहिँ पछि गएर उहाँको इन्टरभ्यू लिँदाखेरि तपाईँले एकदमै असम्भव कुरालाई सम्भव गर्नुभएको छ, 1000 पटक प्रयास गरेर तपाईँले यो गर्नुभएको छ, कसरी गर्न सक्नुभयो? त्यसपछि उहाँले के बताउनु भयो भन्दाखेरि, मैले 1000 पटक यो चिमको आविष्कार यसरी हुन्छ भनेर पत्ता लगाएको होइन, म त 979 चोटि चाहिँ यो कुन तरिकाले बिजुलीको चिम बाल्न सकिँदैन, कुन तरिकाले यो आविष्कार गर्न सकिँदैन भनेर त्यो गर्न नसकिने कामहरूको मात्रै मैले प्रयास गरेको थिएँ। अनि मैले त 1000 चोटि त्यो यस्तो तरिकाले चिमलाई बाल्न सक्दिनँ, यो एउटा तरिकाले मात्रै चिम बाल्न सकिन्छ भनेर त्यो कुरा मैले पत्ता लगाएको छु। र उहाँ बहिरो भएको कारणले गर्दा नै उहाँले आफ्नो जीवनमा अहिलेसम्म सबभन्दा धेरै आविष्कार गर्ने वैज्ञानिकको नाममा थोमस एल्वा एडिसनको नाम आउँछ। त्यही भएर तपाईँले जति ठुलो उद्देश्य राख्नुभयो, जति महान उद्देश्य राख्नुभयो, जति विशिष्ट लक्ष्य राख्नुभयो, तपाईँको विरोध गर्ने मान्छेहरू त्यति नै हुन्छ। तपाईँले त्यति नै दुःख पाउनुहुन्छ, त्यति नै विरोध पाउनुहुन्छ, त्यति नै सङ्घर्ष गर्नुपर्छ। तर जति तपाईँले विरोध पाउनुभयो, जति सङ्घर्ष गर्नुभयो, सम्झिनुहोस् कि तपाईँको उद्देश्य, तपाईँको लक्ष्य त्यति नै महान छ, तपाईँको जीवन त्यति नै महान हुँदैछ। त्यही भएर यो कुराहरूलाई बुझ्नुभयो भने, आफ्नो लक्ष्यलाई विशिष्ट स्थानमा राख्न सक्नुभयो भने तपाईँले विशिष्ट हुनको लागि, सर्वोत्कृष्ट सफलता पाउनको लागि कसैले पनि रोक्न सक्दैन। र तपाईँहरू सबैजना एकदमै सफलता पाउनुहोस्, एकदमै उत्कृष्ट जीवन पाउनुहोस्, एकदमै महान जीवन बिताउनुहोस् भन्ने शुभकामना व्यक्त गर्दै म आजको भिडियोबाट बिदा हुन्छु। धन्यवाद।